Hello, namaste and welcome back to my channel guys. So today we'll be talking about AFC Asian Cup third round qualification ko bare ma ra Nepal ko chances ke huncha ra Nepal le qualify garna sakcha ki nai. So obviously Nepal le qualify garna sakcha tara yesko lagi ifs and buts chan hai. So let's get started. First ma chai tapaiharuko prediction comment box ma lekhna nabirsinu hola. Jo josko pani comment milne cha, prediction milne cha, tyo prediction milne mancheharule chai randomly hamile comment pick garchau ra uniharule 100 rupees ko recharge, khalti, e-sewa, sim jema bhannuhuncha tesma paunuhuncha. So let's get started. So AFC Asian Cup final round qualification, third round qualification ma Nepal ko first game raheko cha Jordan sanga June 8 ma. Jordan Nepal ko lagi nikai nai baliyo pratidwandi ho ra Jordan sanga ko Nepal ko last dui game herne ho bhane dubai game ma 3-0 loss beharieko cha ra Nepal le Jordan sanga kheleko best game bhaneko 1-1 ko draw ho. So यो टाइममा नेपालले लास्ट टाइमको मिस्टेक्सहरूलाई एनालाइज गरेर त्यो मिस्टेकहरू रिपिट नगर्ने हो, त्यसलाई करेक्सन गर्ने हो, अलिकति काउन्टर बलहरू निकाल्न ट्राई गर्ने हो, स्कोर ओरिएन्टेड हुने हो, डिफेन्स लाइनलाई अलिकति स्ट्रङ राख्ने हो, उनीहरूलाई प्रपरली मार्क गरेर डी एरियाबाट चाहिँ सटहरू निकाल्न नदिने हो भनेदेखि चाहिँ नेपालले 1-1 ड्रसम्म रोक्न सक्यो भने या 0-0 को ड्र रोक्न सक्यो भने जोर्डन को लागि एकदमै बेस्ट हुन्छ, जित्न सकेको खण्डमा त झन् पर्फेक्ट भइहाल्यो हैन. सो 1-1 को ड्र या 0-0 को ड्र जो ड्रमा रोक्यो भने चाहिँ नेपालको लागि एकदमै बेस्ट हुन्छ र त्यसले चाहिँ क्वालिफिकेसन को लागि एकदमै हेल्प गर्छ. र सेकेन्ड गेम नेपालको कुवेत सँग हुनेछ जुन होस्ट नेसन पनि हो. कुवेत सँगको गेम या भन्नु मिडल इस्टमा त नेपालको रिजल्ट एकदमै पोअर छ र कुवेत सँग नेपालको वर्स्ट गेम भनेको 7-0 लस हो, बेस्ट गेम भनेको 0-0 को ड्र हो. सो नेपालले यसपालि पनि आफ्नो पुरानो मिस्टेक्सहरूलाई करेक्सन गर्ने हो, अलि अट्याकिङ माइन्डसेट लिएर ग्राउन्डमा जाने हो, अब प्रपरली मार्किङ गर्ने, सटहरूको अपर्च्युनिटीहरू नदिने, गोल कन्सिड नगरिदिने, फर्स्ट हाफमा नियरली 60-70 मिनटभित्र गोल कन्सिड नगर्ने र फर्स्ट हाफमै एउटा स्कोर निकालेर अर्को अपोनेन्ट टिम जुन कुवेतको टिम हुन्छ त्यसलाई प्रेसरमा राख्न सक्ने हो भने चाहिँ नेपालले 1-1 ड्र या 0-0 ड्र कुवेतलाई ड्रमा रोक्न सक्नेछ. इफ ड्रमा रोकेको खण्डमा चाहिँ नेपालको लागि थर्ड गेम एकदमै सजिलो हुन्छ र क्वालिफिकेसनको बाटो पनि खुल्नेछ. र थर्ड गेम नेपालको इन्डोनेसियासँग हुनेछ. इन्डोनेसियाको करेन्ट फिफा ऱ्याङ्किङ भनेको 160 हो, नेपाल 168 ऱ्याङ्किङमा छ. सो नेपालको लागि लास्ट गेम चाहिँ केही हदसम्म सहज हुनेछ जोर्डन र कुवेतको कम्पेरिजनमा. सो इन्डोनेसियासँग खेल्दाखेरि चाहिँ नेपालले 1-0 विन या 1-2 विन जे होस् इन्डोनेसियासँग जितेको खण्डमा र कुवेत र जोर्डनलाई ड्रमा रोकेको खण्डमा चाहिँ क्वालिफिकेसनको चान्सेस एकदमै हाई हुन्छ, नेपाल क्वालिफाई नै चाहिँ हुँदैन. अब क्वालिफाई हुनको लागि चाहिँ कुवेत र जोर्डनको गेममा भर पर्नुपर्ने हुन्छ नेपालले. र कुवेत र जोर्डनको गेममा कुनै एउटा टिमले जितेको खण्डमा जुन टिमले जित्छ त्यो टिम टपमा रहनेछ 7 पोइन्टका साथ, र नेपाल सेकेन्ड नम्बरमा रहनेछ 5 पोइन्टको साथ, र थर्डमा हार्ने टिम रहनेछ, एक गेम हार्ने टिम थर्डमा रहनेछ 4 पोइन्टको साथ, र लास्टमा इन्डोनेसिया रहनेछ विदाउट एनी विन होइन. सो 0 पोइन्ट हुनेछ इन्डोनेसियाको. सो इफ इन्डोनेसियासँग कसैले ड्र गर्छ भने पनि त्यो टाइममा पनि नेपाल क्वालिफिकेसनलाई चाहिँ गोल डिफरेन्स हेर्नुपर्छ. सो यसपछि पनि नेपालले एएफसी एसियन कप थर्ड राउन्ड क्वालिफिकेसनमा भएका गेमहरूबाट सेकेन्डमा हुने टप 5 टिममा पर्न सक्यो भने मात्र एएफसी एसियन कप खेल्नेछ. सो आजको लागि भने भिडियो यति नै. नेपालले एएफसी एसियन कपको लागि क्वालिफाई गर्न सक्छ तर नेपालले राम्रो गेम प्रस्तुत गर्नुपर्छ. सो आजको लागि भने भिडियो यति नै. वान टिम वान गोल.